नमस्ते दर्शकबिन, पवित्र गार्डनमा फेरि स्वागत छ है त। आज दिदीले के कन्टेन्ट लिएर आउनु भयो भन्नुहुन्छ होला है त। म यही सूचना दिनु खोजेको हजुरलाई कि स्ट्रबेरी रोप्नु भयो कि भएन हजुरले। अगर रोप्नु भयो भने नि कस्तो तरिकाले रोप्नु हुँदैछ मैले चाहिँ आज हजुरलाई तरिका भन्ने छु। अरू कस्तो तरिकाले रोप्ने हो अरू त्यही बारेमा म जानकारी दिनेछु। अरू हामीले किन्दाखेरि कस्तो हुन्छ त्यो पनि देखाउने छु है त हजुरलाई। अनि मैले अलिकति पोली ब्यागमा बिक्री गर्नुको लागि पोली ब्यागमा पनि अलिकति रिपोर्टिङ गरेर राखिसकेको छु, त्यो पनि जानकारी दिनेछु। अरू एउटा अमिलो खालको स्ट्रबेरी हुन्छ, अरू एउटा चाहिँ आइस स्ट्रबेरी भनेर चाहिँ किन्नुहोस् है त। यत्रो ठुल्ठुलो फल्छ, अरू गुलियो खालको हुन्छ, त्यो आइस स्ट्रबेरीको बारेमा मैले जानकारी दिनेछु। अरू हजुरले चाहिँ पहिलाको स्ट्रबेरी छ मसित त अब एकखेप स्ट्रबेरी किन्यो भने त फेरि किन्नु पर्दैन नि त होइन। त्यो पहिलाकै पुरा जरा यस्तो लहरा चाहिँ निस्केर चाहिँ पुरा त्यसको डिभाइड भएर थुप्रो भएको हुन्छ। अगर पुरानो बोट हजुरकोमा छ भने अब एक मुष्टमा भएर बसेको हुन्छ नि, त्यसलाई चाहिँ हटाएर चाहिँ त्यसलाई चाहिँ म अहिले देखाउँछु, जानकारी दिनेछु है त। ल अहिले नै म यतिकै मुखले भन्नु चाहन्न, तपाईँलाई मैले एकदम एक्सपिरियन्स गरेर देखाउने छु। हेर्नुहोस् साथीहरू, यो मेरो पहिलाको स्ट्रबेरी हो है त। यो भरि थियो कि यसरी यो भरि गर्नु हुँदैन, यसलाई चाहिँ घोप्टाएर यो मल माटोहरू यो पहिलाको त्यो सबै खाइसकेको हुन्छ नि त। अब यहाँको भिटामिन जति सबै पदार्थ खाने पदार्थ सबै यो प्लान्टले खाइसकेको हुन्छ। त्यस कारणले यो भरि यसरी सपोज इक्जाम्पल दिएको मैले, अगर हजुरकोमा यसरी पोट यसरी गमला भरि चाहिँ छ भने चाहिँ हजुरले यसलाई डिभाइड गरेर यसरी दुईटा बोट मात्रै रोप्नुहोस्। अरू भुइँमा रोप्नु हुन्छ कि यसरी गमलामा हुन्छ कि कस्तो भनेर पनि पक्कै क्वेसन आउँछ। हजुरले यस्तो ठुलो बकेट छ भने बाकेटमा रोप्नुहोस्, किनभने यो ह्याङ्गिङ हुने हो नि त यो स्ट्रबेरी त। त्यस कारणले अनि कसैले त अब धेरै यस्तो खेत अब स्ट्रबेरीकै अब यो फर्म गर्नेले त भुइँमा कस्तो दामी भएर रोप्नुहुन्छ, हजुरलाई पनि थाहै छ नै त। भने त्यो अलग्गै त्यो फार्मको बारेमा त हजुरलाई थाहै छ। अगर सानो करेसा बारेमा रोप्नुहुन्छ भने पनि भुइँमा हुन्छ, तर भोलि पर्सि पाक्ने बेला भएपछि सबै पर लछ्याइदिनुपर्छ है भुइँमा, अनि मात्रै हुन्छ। तर हामीले जस्ट अलिकति खानुको लागि चाहिँ यसरी नै यसरी मैले यो बाल्टी होइन ड्रममा यसरी रोपेको छु। अनि ठुलो यस्तो ड्रम छ भने दुईवटा मात्रै रोप्नुहोस् है त साथीहरू, किनभने एकदम जरा जान्छ क्या मुनि। अनि यसको सोइल मिक्स सबै के लाउने हो म सबै जानकारी दिनेछु, हजुरले स्किप नगरी हेरिदिनुहोस् है त। म अब यसको बिरुवा मैले कत्रो लिएको छु त्यो पनि देखाउने छु है त साथीहरूलाई। हामीले किन्दाखेरि यस्तै आउँछ है त, यस्तो भएर यो कलकत्ताबाट कि कहाँबाट आएको यस्तो भएर आउँछ। यो आइस स्ट्रबेरी हो है त साथीहरू, यो एकदम हाइब्रिडको ठुल्ठुलो फल्छ। अनि अब यो पुरा कोकोपिटमा छ नि त, अनि मैले मर्छ भनेर चाहिँ अब हिजो अस्ति किनेर ल्याएको मर्छ भनेर चाहिँ मैले यसरी नै बलुवामा यसरी राखिदिएको छु वरिपरि छोपेर। अरू यो पोट चाहिँ 12 इन्चीको गमला हो है त साथीहरू। यो हेर्नुहोस्, जस्तो कि यो 12 इन्चीको गमलामा हजुरको 12 इन्चीको छ भने दुईवटा मात्रै बोट रोप्नुहोस्। यहाँ पनि मैले दुईवटा मात्रै यसरी बोट रोपेको छु। अरू 10 इन्चीको छ भने एउटा मात्रै प्लान्ट हाल्नुहोस् है त। हेर्नुहोस् है, अनि यस्तो भएर निस्किन्छ, हेर्नुहोस् त यो यस्तो भएर आएको हुन्छ। हामीले किन्दाखेरि कति त ड्यामेज पनि हुन्छ, अनि यस्तो भएर आएको हुन्छ है त साथीहरू, हेर्नुहोस्। अनि मैले यसलाई नै मैले अब साथीहरूलाई मैले बिक्री गर्दाखेरि यहाँ मेरो घरमा नि किन्नु आउँदाखेरि सजिलो होस् भनेर चाहिँ मैले यसरी यो ठुल्ठुलो पोली ब्यागमा यसरी राखिदिएको छु। यसरी नै सजिलो हुन्छ, मर्दैन नि त हजुरहरूलाई, जसले पनि लानु सक्नुहुन्छ है। यसरी नजिक हुने साथीहरूले यसरी नै राखिदिएको छु मैले। आज बिहानदेखि काम मेरो यो सबै रिपोर्टिङ गरेको हो। अरू यसको सोइल मिक्सको बारेमा पनि म सबै भन्ने छु हजुरलाई। मैले त भनिसकेँ, यो 12 इन्ची गमलामा दुईवटा पिस यस्तो दुईवटा जस्तो कि यस्तो दुईवटा हालिदिनुहोस् है त। अनि 10 इन्ची गमलामा यस्तो एउटा। अनि दिदीले त एक मुष्टा राख्नु भएको छ भनेर सोच्नुहुन्छ होला। यो चाहिँ मैले रोप्नुको लागि अब यसमा सबै कोकोपिट ड्राई हुने बित्तिकै त यो मर्छ नि त प्लान्ट त। त्यस कारणले मैले यहाँ बालुवा माटो गरेर मिक्स गरेर यसरी राखिदिएको छु वरिपरि। यो भरि थियो, अझै यो गमला भरि थियो, मैले सबै यो सानो यसरी पोली ब्यागमा मैले रिपोर्टिङ गरेको मैले आज। हेर्नुहोस् साथीहरू, तपाईँको दिदीले यसमा के मिसाएको छ भने बलुवा माटो अनि यो बर्मी कम्पोस्ट हालिसकेको छु है त साथीहरू। हेर्नुहोस्, अरू छ भने हजुरले यो यसरी खरानी पनि हालिदिनुहोस्। आफूले सोतर डडाको खरानीहरू हुन्छ नि, किन यतिकै फ्याँक्नु होइन, अनि यसरी नै खरानी मिसाइदिनुहोस्। अरू मैले यो बोन मिल पनि हालिसकेको छु साथीहरू। यो हेर्नुहोस्, यो बोन मिल पनि छ भने यसरी हालिदिनुहोस्। एकदम यो जरालाई एकदम डेभलप गर्ने काम हुन्छ। अनि जरा राम्रो भएर चाहिँ
तन्दुरुस्त भयो भने चाहिँ क्याल्सियम प्राप्त मात्रामा पुग्यो भने चाहिँ हामीलाई एकदम ठुल्ठुलो फल दिने गर्छ है त। अनि यो बोन मिल पनि हालेको छु। अरू यो किरा नलाग्नुको लागि निम खली पनि मैले मिसाइसकेको छु है त साथीहरू। यो निम खली पनि अलरेडी मिसाइसकेको छु। हजुरसित निम खली छैन भने यो यसले पनि काम गर्छ। मैले चाहिँ किन यो खरानी यतिको वेस्ट फ्याँक्ने भनेर यसमा मिसाउनु चाहेको है त। साथीहरूसित छ भने अवश्य लाउनुहोस्। अरू 10% जति यसरी कोकोपिट पनि मिसाइदिनुहोस्। यो एकदम रुट चाहिँ एकदम जकडेर जान्छ कि यो प्लान्टको। अनि त्यही भएर चाहिँ यो चाहिँ अलिकति हलुङ्गा बनाउनुको लागि मैले खकुलो बनाउनुको लागि चाहिँ यो कोकोपिट हाल्नु चाहेँ त साथीहरू। अनि यसरी नै सबै मिक्सअप यो 10% यसरी हालिदिनुहोस्। मैले अहिले एउटा पोटको लागि मात्रै बनाएको है त साथीहरू। अनि एउटा पोटको मात्रै देखाउँदैछु हजुरलाई चाहिँ। अनि यसै गरेर मिक्सअप गरिदिनु सबै थोक। अनि दिदीले घरिघरि यो माटो मिक्सअप मात्रै गरेको देखाए नभन्नुहोस् है त। हरेक प्लान्टलाई अलग अलग डिफ्रेन्ट हुन्छ। अनि यो सेतो चाहिँ के हो भनेर सोच्नुहुन्छ होला। यो मेरो साथीले दिएको हो कि यो लसुन अनि यसको बोक्रा यो सबै उम्रेर छैन मेरो केलाएर पनि हेर्नुहोस् न। अनि यसरी सबै मिक्सअप गरिदिएँ। अनि यस्तै तरिकाले यसरी गमलामा हालिदिन्छु है त मैले यसरी नै। एकदम सजिलो छ यसरी नै। अनि यसरी नै गहिरो पारिदिनुहोस् यो, किनभने कहीँ ग्याप नहोस् कि यो एयर पकेट नहोस्। अनि यसरी नै ठिक पारिदिनुहोस्। अनि अरू नर्सरीबाट लिएको छ भने चाहिँ यस्तै चाहिँ उनीहरूले पनि यस्तै गरेर पोली ब्यागमा हालेको हुन्छ। किनभने यसमा चाहिँ मैले चाहिँ मेरोमा चाहिँ मेरो नर्सरीमा चाहिँ अलरेडी मैले यो पोली ब्याग यसरी नै निकालेर चाहिँ मैले रिपोर्टिङ गरेको हुन्छु। अहिले मैले देखाएको जस्तो छ मल माटो त्यस्तै मल हालेर चाहिँ मैले हजुरलाई दिने काम गर्छु त। यसमा चाहिँ यस्तरी हालेको छैन, नै त भने त यस्तै सिधै टक्रकै हालिदिएको हुन्छ है त। अनि यो जालीले गर्दाखेरि यसको जरा बाहिर निस्किनु नपाएर मर्ने गर्छ के। अनि यस्तै गरेर यो यसरी खोलखाल गरिदिनुहोस्। हेर्नुहोस् त कोकोपिट मात्रै छ। अनि यसरी राखिदिनुहोस्, यसरी नै निकालिदिनुहोस्। नै त भने ठुल्ठुलो नर्सरीतिर त यो थैलोसँगै यस्तरी हालिदिएको हुन्छ। यस्तो म चाहिँ त्यही बुझाउनु कोसिस गरेको मैले हजुरलाई। अनि हजुरले नर्सरीबाट लिनुभएको छ भने नि यसमा चाहिँ खोलेर चाहिँ यस्तो ठुलो भाँडामा हाल्दाखेरि चाहिँ चेक गरेर हाल्नुहोस् है त साथीहरू। नै त भने यस्तो यो कपडा जस्तो छ कि यसले नै यसको जरा जानु दिँदैन। अनि हाम्रो फल सप्रिँदैन के। अनि यसरी नै अन्दाज लाएर यसरी नै ठ्याक यतिको डिस्टेन्समा रोपिदिनुहोस्। अरू यति लाएर चाहिँ पानी हाल्नु नबिर्सिनुहोस् है त। त्यही हो साथीहरू, हजुरहरूलाई मैले त्यही सूचना दिन चाहेको कि अहिले स्ट्रबेरी रोप्ने सिजन आयो है त, रोप्नुहोस् है त भन्नु कोसिस गरेको है त मैले चाहेको साथीहरूलाई। अब मैले 10-15वटा मैले पोटमा, अरू हजुरले बोरामा पनि रोप्नु सक्नुहुन्छ है त। बोरामा पनि रोप्यो भने एकदम दामी हुन्छ। अनि मेरो चाहिँ 12 इन्चीको ठुल्ठुलो पोट लिएको छु, त्यसमा रोप्ने छु 10-15वटा। अनि उब्रेको चाहिँ मैले यो पोली ब्यागमा हालेर राख्ने छु। अघि जस्तो मैले रिपोर्टिङ गरेँ भने नि त्यस्तै गरेर उब्रेको चाहिँ राख्ने छु है त साथीहरू। अनि साथीहरूलाई कस्तो लाग्यो मेरो भिडियो, यो आजको कन्टेन्ट हजुरलाई मलाई अवश्य पनि कमेन्ट लेखी पठाउनुहोस् है त। नयाँ साथी जतिजना पनि जुड्नु भएको छ पक्कै पनि जुड्नु भएको छ मलाई थाहा छ। जुडिवरी सब्सक्राइब गरिवरी बेल बटनलाई प्रेस गरिदिनुहोस् ल। मन पऱ्यो भने मेरो भिडियोमा आएर लाइक दिनुहोस्। अनि मनमा के खुल्दुली लाग्छ कमेन्टमा लेखी पठाउनुहोस् न, म त्यसको रिप्लाई दिनेछु। अरू साथीहरूले एकदम सेयर चाहिँ गरिदिनुहोस् है त। अहिले स्ट्रबेरी रोप्ने बेला भएछ है साथीहरू भनेर थाहा होस् न सबैलाई होइन। अनि समयको फल खानुपर्छ भन्छ नि, किनेर खाँदा स्ट्रबेरी कस्तो महँगो छ, कस्तो फेरि एकदम नाजुक ठाउँमा मात्रै जहाँ पाए त्यही फलफुल बेच्ने ठाउँमा पाइँदैन नि स्ट्रबेरी होइन साथीहरू। अनि बरु 10-15 बोट 20 बोट आफ्नै घरमा फलाएर खायो भने आफ्नो अर्ग्यानिक त्यो सबैभन्दा बेस्ट हो नि साथीहरू। त्यस कारणले सेयर गरिदिनुहोस् न सबैलाई ल। हजुरको इष्टमित्र छरछिमेकी जति पनि छ सेयर गरिदिनुहोस्। अनि कतिलाई त थाहा हुँदैन। पहिला मैले अब यो च्यानल नबनाउँदाखेरि पनि मलाई थाहा हुन्थेन कुन सिजनमा स्ट्रबेरी रोप्ने भनेर मलाई पनि थाहा हुन्थेन कि साथीहरू। त्यस कारणले हजुरहरूलाई पनि कतिलाई थाहा नहोला कि भनेर मैले जानकारी दिएको है त मैले यो ल साथीहरू। अनि यसैको साथमा एकदम अमूल्य समय निकालेर हजुरले हेरिदिनु भएकोमा एकदम थ्याङ्क यू भेरी मच भन्नु चाहन्छु। अनि अहिले तपाईँको दिदी यही बिदा चाहन्छु। हस्त नमस्कार, अर्को भिडियोमा भेट्नेछु। अहिलेको लागि बाई बाई।